सबभन्दा पहिले त म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु कि सरकारले कस्ता काम कसरी गरोस् भन्ने सन्दर्भमा आफ्नो आफूले गहन अध्ययन गरेर विभिन्न पक्षहरू विश्लेषण गरेर तिनीहरूलाई सूत्रीकृत गरेर सुझावको रूपमा यहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ यसका निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरकारका निम्ति यो कुरा आफ्नो काम अगाडि बढाउन कार्य सम्पादन गर्नका लागि उपयोगी हुनेछ। यसरी राजनीतिक दलहरूले नितान्त विरोध मात्रैको कुरा होइन, रचनात्मक ढङ्गले अवस्था यस्तो छ, समस्या यी छन्, तिनको समाधान यसरी गर्न सकिन्छ यस्ता नीति र यस्ता कदमहरूका साथ भन्ने सुझावहरू अत्यन्तै मूल्यवान कुरा हो। पहिले त अवस्था के छ त्यसको सही विश्लेषण हामीले थाहा पाउनु पर्यो। त्यस अवस्थामा समस्या के छन्, ती कसरी समाधान गर्ने, समाधानका चुनौतीहरू के छन्, अवरोधहरू के छन् बाटाका, तिनलाई कसरी सामना गर्ने, कसरी पन्छाउने र अगाडि कसरी बढ्दै कस्ता नीति कस्ता व्यवहारका साथ देशलाई अग्रगमनको बाटोमा लाने अथवा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने बाटोमा लाने भन्ने सन्दर्भमा यहाँहरूले महत्त्वपूर्ण सुझावहरू राख्नुभएको मैले पाएको छु र म धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो निकै ठुलो दस्तावेज छ तर यो जत्रो देखिया छ त्यसको आधा मात्रै हो, किनभने एकपट्टि मात्रै छापिया छ, ए दुईपट्टि नै रहेछ, ए अनि कहाँ चाहिँ एकपट्टि, ए यहाँ पो देखेछु मैले, सुरुमा मात्रै देखेछु, दुई यो दुईपट्टि रहेछ, यत्रै रहेछ, यो 233 पेज 233 पृष्ठ लामो यो दस्तावेज रहेछ। र यसको निष्कर्षका रूपमा सुझाव प्रस्तुत गर्नुभएको छ। यो निष्कर्ष मैले सुने, निष्कर्ष निष्कर्ष जस्तै छ, आफै गाइडलाइन जस्तो छ। यो प्रधानमन्त्री हुनभन्दा अगाडि नै देखि हामीले अलिक प्रारम्भ गर्न थालेका थियौँ यस कामलाई र नेकपा एमालेका विभिन्न विभागहरूले आफ्नो विभागको कार्यक्षेत्रभित्रका समस्याहरूको अध्ययन गर्छ र त्यसमा रिसर्च गर्छ, निष्कर्षहरू निकाल्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्छ, चाहे अर्थतन्त्र होस्, चाहे सामाजिक प्रश्नहरू हौँ, चाहे सांस्कृतिक प्रश्नहरू हौँ अथवा पोलिटिक्सका कुराहरू हौँ, पूर्वाधार विकासका कुराहरू हौँ कि अथवा विकासका कुराहरू हौँ, यी सबै पक्षहरूमा अध्ययन गर्ने गर्छ र निष्कर्षहरू निकाल्ने गर्छ। यो निकै राम्रो परिपाटी हो र त्यसै अन्तर्गत केही अगाडि विभागहरूका नेतृत्वहरू, विभागका प्रमुखहरू, इन्चार्ज प्रमुख र सचिव होइन प्रमुख र सचिव, विभागका प्रमुख र सचिवहरूको बैठक बसेर आफ्नो क्षेत्रका समस्या समाधान यी सबै कुराको विश्लेषण गरेर त
तयार गर्ने भनिएको थियो र ती निष्कर्षहरू आएपछि प्रदीप गेवालीज्यू पूर्व मन्त्रीज्यूको नेतृत्वमा त्यसलाई एकीकृत गर्ने र संयोजित रूपमा एउटा समग्र कामको दस्तावेजको रूपमा तयार गर्ने भन्ने कुरा भएको थियो। त्यसअनुसार यहाँहरूले ल्याउनु भएको छ सुझावहरू, मैले जति निष्कर्षको रूपमा यहाँहरूले पच्चिसवटा बुँदा उपबुँदाहरू पनि छन् नि फेरि पच्चिसवटा छ होइन, तैपनि यसमा एक खालको ओरिएन्टेसन मैले चाहिँ पाएको छु। थुप्रै कुराहरू के विषयमा छ भन्ने त छ, सँगसँगै कतिपय कुराहरू छ, जस्तो दसवटा मुख्य कामहरू, महत्त्वपूर्ण कामहरू गरोस् भन्ने कुराहरूदेखि लिएर सगरमाथा सम्वादको थालनी गरोस् वातावरणको भन्ने सम्बन्धमादेखि लिएर यस्ता टु द पोइन्ट नै छ नि, किटान नै गरेका छ र अरू पनि केही तोकिएरै भने जस्ता पनि कार्यक्रमहरू छन् यसमा। यो धेरै राम्रो सुझाव छ। यो विभिन्न क्षेत्रमा यहाँहरूले गहन अध्ययन गरेर ल्याउनु भएको यो निष्कर्ष मात्रै यहाँ अथवा के प्रस्तुत गर्दैछौँ हामीले के छ यसभित्र भन्ने कुराको जुन सङ्केतहरूमा मात्रै पनि धेरै राम्रो छ र चौध नम्बर मुद्दा अर्थ तथा योजना विभागको रहेछ, त्यस अन्तर्गत रहेछन् फेरि त्यस अन्तर्गत 18 मुद्दा रहेछन्। ती मुद्दाभित्र फेरि उपमुद्दाहरू पनि थुप्रै रहेछन्। त्यसरी यो एउटा विस्तृत डकुमेन्टकै रूपमा छ भन्ने कुरा देखिन्छ। र म छोटोमा भन्न चाहन्छु, यसले सरकारको कामलाई अगाडि बढाउन यसले पोलिटिकल हिसाबले पनि सुझावहरू, गहन सुझावहरू दिएको छ कि राष्ट्रिय सहमति कस्ता कस्ता विषयमा कसरी गर्न सकिन्छ, फरेन पोलिसी जस्ता कुराहरूमा, छिमेक सम्बन्धलाई कसरी लानुपर्छ जस्ता कुराहरूमा, अरू थुप्रै कुराहरूमा पनि यसले कङ्क्रिटै कुराहरू प्रस्तुत गरेको छ। म यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यो हामी सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित पार्टहरूसँग यसलाई डिस्प्याच गर्छौँ, पठाउँछौँ, उहाँहरूसँग बसेर पनि यस विषयमा छलफल गर्छौँ र यसबाट हामी पर्याप्त लाभ लिन सकिने जति लाभ लिन्छौँ, यसमा कुनै सङ्कीर्णता हुँदैन। यससँगै म अर्को सार्वजनिक ढङ्गले के पनि राख्न चाहन्छु भने, नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा, नेक्स्ट इयर, आफ्टर 3 इयर्स, आफ्टर 5 इयर्स, आफ्टर 10 इयर्स, आफ्टर 25 इयर्स, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81 अब विक्रम सम्बतको 2000 पुग्दाखेरि हामीसँग 19 छन्। यी 19 हामीले समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक 21 विक्रम सम्बतको 21 पुग्दा 19 पछि
हामी यी विषयहरूमा विगतमा हाम्रा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कति बेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा यो त सार्वजनिक विषय हो। यो सार्वजनिक अहिले पनि सञ्चार माध्यमका अगाडि यो गरिएको छ र यो सञ्चार माध्यमका लागि उपलब्ध गराइनेछ पनि होला, होइन? कपीहरू बनाउनु भएको छ, वक्तव्य पनि कपी होला, अर्को त उसमा राखिदिने नि, वेबसाइटमा राखिदिने। त्यसो भएपछि सबैलाई यो यो पनि दिइहाल्छ। त्यसै हुन्छ, यो मुकेश सचिवजीले मैले हस्तान्तरण गरेँ यो। यसो भएर यसलाई त वेबसाइटमा अपलोड गरिदिए हुन्छ, सबैले हेर्नुहुन्छ नि त के एमाले दिँदो रहेछ, के सोचिराखेको रहेछ, के सुझाव छ। एमाले आफ्ना सुझावबाट नेक्स्ट इयर के भन्छ उम्किन पाउँदैन नि। कति एमाले ठिक सुझाव दियो, कति सरकारले ठिक ढङ्गले प्रयोग गर्यो गरेन, एमाले हामीलाई भन्न पनि पाउँछ। पोहोर साल हामीले यो दिएका थियौँ, यो चाहिँ तपाईँहरूले गर्नु भएन सरकारबाट भन्न पाउँछ। हामीले पनि ठाउँ रहेछ भने भनौँला। त्यस कारण यो अत्यन्त रेस्पोन्सिबली जाने कुरा हो, रेस्पोन्सिबली नै सरकार जान्छ, सिरियसली सरकार जान्छ। म साथीहरूलाई, म प्रधानमन्त्री पनि भएको हुनाले यो उपयोगी छ सरकारका लागि पनि। यो यहाँहरूले सरकारलाई नै दिएको, अध्यक्षलाई दिएको भए पनि यो सरकारलाई नै दिएको, सरकारलाई नै दिएको, त्यस कारण यो सरकारले नै प्राप्त गर्छ। त्यसमा साथीहरू ढुक्क हुनुभएको हुन्छ। अब धेरै समय नलिउँ, यत्रो लागु गर्नुपर्नेछ, हलमल त गर्ने, यति मोटो लागु गर्नुपर्ने भएपछि त हलमल गर्ने भएन, यसको अध्ययन गर्नु पऱ्यो, यसको मनन गर्नु पऱ्यो, आफ्ना आफ्ना विषय हामीले छुट्याउनु पऱ्यो। र म साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि विभिन्न विषयहरूमा आवश्यकताअनुसार यहाँहरूका सुझावहरू आइरहन्, कमसेकम सरकारलाई पनि यहाँहरूको अध्ययन सुझाव, त्यहाँ पनि एउटा सशक्त मेकानिजम छ, त्यो मेकानिजमको सदुपयोग होस् देशका लागि। सरकारमा सरकारी नोकरीमा भएको हुनाले अध्ययन गर्नुपर्ने, सरकारी नोकरीमा नहुँदा अध्ययन गर्नु नपर्ने त होइन। यहाँहरूले यो कुरा बुझेर यति प्रस्तुत गर्नुभएकोमा म चाहिँ धेरै खुसी पनि छु, धन्यवाद गर्न चाहन्छु। फेरि पनि पार्टी अध्यक्षको हैसियतले पनि धन्यवाद, प्रधानमन्त्रीको हैसियतले पनि यहाँहरूलाई धन्यवाद। अभिलेखीकरण गर्न प्रस्ताव गरिएको छ। उपभोक्ता अदालतको गठन गर्न, प्रत्येक स्थानीय तहमा सुखद मूल्य पसल स्थापना गर्न, कर्णाली र विपन्न वर्गका नागरिकहरूलाई रासन कार्डको व्यवस्था गर्न र कालाबजारीको अन्त्यका लागि प्रहरीको मार्केट इन्टेलिजेन्स टिम स्थापनाका लागि सुझाव दिइएको छ। स्थानीय र रैथाने उत्पादनहरूको बजार प्रबन्धनका लागि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जस्ता संस्थाहरूलाई आधुनिकीकरण गर्न सकिने सुझाव दिइएको छ। सामुदायिक खानेपानी संस्थाहरूले उपयोग गर्ने र लिफ्टिङ प्रविधिका खानेपानीमा विद्युत महसुलमा विशेष अनुदान दिन, वर्षाको पानी सङ्कलनको विशेष अभियान चलाउन, ऐतिहासिक कुवा धारा र हिटीहरूको संरक्षण गर्न सुझाव प्रस्तुत गरिएको छ। खेल प्रतिभाहरूको पहिचान र विकासका लागि प्रत्येक खेल क्षेत्रमा एकाडेमी स्थापना गर्न र तत्कालका लागि क्रिकेट लगायत नेपालको सम्भावना प्रकट भएका खेलहरूमा यो काम थाल्न, एकाडेमीको काम थाल्न सुझाव दिइएको छ। देशभित्र उत्पादन गरी आपूर्ति गर्न सकिने खाद्य तथा गैर खाद्य वस्तु र निर्माण सामग्रीको पहिचान गरी तिनीहरूमा तिनीहरूको योजनाबद्ध विकास गर्न, तिनमा आत्मनिर्भर बन्न र त्यस्तो सूची बढाउँदै लैजान सुझाव दिइएको छ।
ई उद्यमी डिजिटल प्लेटफर्ममा व्यवसाय विस्तार, हरित व्यवसाय पर्यावरण मैत्री उद्यमशीलता, आर्टिफिसियल इन्टेलिजेन्स कार्यशाला भविष्यका प्रविधिहरू, रिमोट वर्क एक्सपो डिजिटल रोजगार अवसरहरू, महिला नवप्रवर्तन हब नयाँ सोच र सृजनशीलता, युवा परिवर्तनकारी सामुदायिक विकास योजना, स्मार्ट सहर चुनौती डिजिटल नेपालका लागि समाधानहरू, ग्याजेट मेकर स्पेस युवा आविष्कारहरूका लागि कार्यशाला, सामाजिक उद्यमशीलता सम्मेलन समाजमा परिवर्तनकारी प्रभाव, रुरल टेक एक्सपो ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग जस्ता रचनात्मक कामहरू कार्यक्रमहरू सञ्चालन गर्न सुझाव दिइएको छ। दक्षिणपन्थी र प्रतिगामी गमनकारी कित्ताबाट उठेका व्यवस्था परिवर्तनको मागहरू र उग्र जातिवाद र क्षेत्रीयवादको चुनौतीलाई चिर्ने आवश्यकतामा ध्यान आकर्षण गराइएको छ। यसका साथै धनी र गरिबहरू बिचको खाडल फराकिलो हुनु, सही ढङ्गले व्यवस्थापन नभएको खुल्ला सीमा, प्राकृतिक विपत्ति, प्राकृतिक स्रोत साधनको सदुपयोग सम्बन्धी विवाद, उपयोग सम्बन्धी विवाद, भ्रष्टाचार र का कारण सृजित जनअसन्तुष्टि, जलवायु परिवर्तनका असर, भूरान्तिक अवस्थिति र पराष्ट्र सम्बन्धका अस्थिर पक्षद्वारा सृजित राष्ट्रिय सुरक्षा चुनौतीहरूलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न पराष्ट्र सम्बन्धमा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको पराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमतिको निर्माण गर्न सुझाव दिइएको छ। समृद्ध नेपाल र सुखी नेपालीको महान आकाङ्क्षा प्राप्तिका लागि वैदेशिक पुँजी प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबले प्रभाव भएर दक्ष बनाई सोही अनुरूप परिचालन गर्न सुझाव दिइएको छ। रोजगारीका लागि विदेश गएका श्रमिकहरूको सुरक्षा, तोकियो काम र काम अनुसारको तलब तथा अन्य तोकिएका सेवा सुविधाहरूको सुनिश्चितता, श्रम स्वीकृतिको सहजता, दुर्घटना परेपछिको उपचारको व्यवस्था, मृत्यु भएमा उद्धारको व्यवस्था, श्रमिकको सङ्ख्या र त्यसअनुसार उनीहरूलाई दूतावासले दिने सेवा प्रवाहको सुस्थता आदि विषयमा ध्यान दिन सुझाव दिइएको छ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको विषयमा रहेको अस्पष्टतालाई अन्त्य गरी भिसा, पैतृक सम्पत्तिमाथिको अधिकार आदि विषयहरू तत्काल सम्बोधन गर्न सुझाव दिइएको छ। संविधानको साझा सूचीमा रहेका अधिकारको बाँडफाँड सम्बन्धी बाँकी कानुनहरू अविलम्ब निर्माण गर्न, स्थानीय तहमा जाने समानीकरण अनुदान कटौती नगर्न, स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र सङ्घीय निजामती ऐन अविलम्ब पारित गर्न सुझाव दिइएको छ। राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन गर्न, आवश्यकताअनुसार संशोधन गर्न र विद्युतीय मतदानको व्यवस्था गर्न सुझाव दिइएको छ। यी प्रतिनिधिमूलक विषयहरूका अतिरिक्त प्रत्येक विभागले गहन अध्ययन पश्चात दिएका समग्र सुझावहरू ज्यादै महत्त्वपूर्ण रहेको कुरामा पुनः जोड दिन चाहन्छु। यिनीहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वासका साथ महत्त्वपूर्ण सुझावका लागि सबै विभागहरूलाई विशेष धन्यवाद दिँदै हामीलाई यो अवसर प्रदान गर्नुहुने कमिटी अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राप्त सुझावहरूलाई यस रूपमा संयोजन गर्न अहोरात्र खट्नुहुने डाक्टर नेत्र प्रसाद तिम्सिना, गजेन्द्र प्रसाद थपलिया, क्रान्ति बुर्लाकोटी र सञ्जीव रोका धन्यवादका पात्र हुनुहुन्छ। कमरेड विदुर सुविधा र डाक्टर दिपेन्द्र श्रेष्ठको अहरात र मिहिनेत र महत्त्वपूर्ण प्राविधिक सहयोगका लागि विशेष धन्यवाद ज्ञापन गर्दछु। Thank you.